नमस्कार साथीहरु, तपाईलाई नयाँ कुरा सिकाउमा स्वागत छ। आजको यो भिडियोमा हामी तपाईलाई HTML फर्मेटिङ यानी कि अथवा टेक्स्ट फर्मेटिङ भनेको तपाईको टेक्स्टलाई इटालिक राख्ने कि बोल्ड राख्ने कि तपाईको त्यो टेक्स्टहरुलाई कस्तो कलर भन्ने कुरा तपाईलाई यो भिडियोमा शेयर गर्नेछु। यानी कि तपाईको कहिलेकाहीँ अन्डरलाइन गर्नुपर्ने हुन्छ तपाईको टेक्स्टहरु चाहिँ, त्यो भनेको तपाईको टेक्स्ट फर्मेटिङ यानी कि HTML फर्मेटिङ भनेर हामीले बुझ्दछौं। र आजको भिडियोमा हामी त्यही HTML फर्मेटिङको बारेमा डिटेलमा डिस्कसन गर्नेछौं। यानी कि तपाईलाई देखाउनेछौं कसरी गर्न सक्नु हुन्छ र त्यो कति बेला युज गर्न सक्नुहुन्छ भन्ने कुरा, अथवा तपाईलाई जब तपाईले टेक्स्ट एडिट गर्न चाहनुहुन्छ अथवा तपाईको टेक्स्ट अथवा इटालिक अथवा बोल्ड या अन्डरलाइन गर्न चाहनुहुन्छ भने तपाईले त्यतिबेला चाहिँ टेक्स्ट फर्मेटिङ यानी कि HTML फर्मेटिङ युज गर्नुपर्ने हुन्छ ताकि तपाईले चाहेको जस्तो टेक्स्ट बनाउन सकोस्। यदि तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकनमा पनि दबाउनु होला ताकि किनकि तपाईले कुनै पनि वेब ट्युटोरियल सिरिजहरु नछुटोस्। यति भन्दै हामी टपिकमा जान्छौं। त्यसको लागि हामी कन्ट्रोल एन गर्छौं र त्यसपछि यहाँ न्यू गरिसकेपछि हामी सेभ गर्छौं। यानी कि कन्ट्रोल एस गरेर हामी यसमा नाम राख्छौं। नाम भनेको हामी फर्मेटिङ भनेर राख्छौं अथवा HTML फर्मेटिङ भनेर पनि राख्न सक्छौं। formatting.html भनेर राख्छौं र सेभ गर्छौं। अब हाम्रो यहाँ आइसकेको छ। त्यसपछि हामी के गर्छ भने HTML को सिन्ट्याक्स राख्छौं र त्यसपछि हामी HTML फर्मेटिङ भनेर पनि भन्न सक्छौं अथवा टेक्स्ट फर्मेटिङ भनेर पनि भन्न सक्छौं। तपाईको यो टाइटल के रिलेटेड हो भनेर हामीले त्यसको लागि मात्रै यहाँ नाम राखेको हो। फ्युचरमा तपाईको वेबसाइटको नाम तपाईले राख्नु भइसकेपछि त्यसमा टाइटल पनि राख्न जरुरी हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो HTML फर्मेटिङ आइसकेको छ टाइटलमा। अब यहाँ हामी के गर्छौं भने हामी जे पनि कोडिङ गर्छौं, हामी बडी भित्र गर्छौं। हामी फर्स्टमा के गर्छौं भने हाम्रो के पर्छ त भन्दाखेरि हामीले जस्तै HTML फर्मेटिङ यानी कि हाम्रो टेक्स्ट फर्मेटिङ गर्नको लागि हामीले बोल्ड युज गर्न सक्छौं। बोल्ड टेक्स्ट, इटालिक अनि सबस्क्रिप्ट भन्ने हुन्छ, सुपरस्क्रिप्ट भन्ने हुन्छ, स्ट्रङ भन्ने हुन्छ, एम्फसाइज भन्ने हुन्छ, मार्क भन्ने हुन्छ। योहरु कसरी युज गर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा तपाईलाई यो डिटेलमा भन्ने छ। फर्स्टमा स्टार्टिङ गर्छौं बोल्डबाट। बोल्ड ट्यागलाई भनेको बी ले रिप्रेजेन्ट गर्छ। जस्तै हामी के गर्छौं भने वेलकम टु, यसमा वेलकम टु नयाँकुरा सिकाउ भनेर राख्छौं। अब त्यसपछि हाम्रो बोल्डलाई चाहिँ हामीले बोल्ड टेक्स्ट या बी ट्यागले चाहिँ हाम्रो बोल्ड भनेर रिप्रेजेन्ट गर्छ भनेको बोल्ड टेक्स्ट अथवा बोल्ड टेक्स्ट भनेको बी ले रिप्रेजेन्ट गर्छ। अब यो के कस्तो हुन्छ भन्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ। मैले रिफ्रेश गरे भने यहाँ हाम्रो बोल्ड टेक्स्ट छ। टेक्स्ट चाहिँ बोल्ड देख्न सक्नुहुन्छ। यदि मैले तपाईलाई नर्मल देखाउनु पर्यो भने जस्तै मैले प्याराग्राफ भनेको हाम्रो नर्मल ट्याग हो, यानी कि हाम्रो नर्मल टेक्स्ट भनेको प्याराग्राफ हो। त्यसैकारण मैले प्याराग्राफमा तपाईले देखाउनु पर्यो भने जस्तै यो कपी पेस्ट गर्छु र त्यसपछि मैले प्याराग्राफमा राखेर यहाँ फरक भेटाउन सक्नुहुन्छ। प्याराग्राफ भनेको हाम्रो यो बोल्ड छैन, तर मैले जब बोल्ड बी ट्याग यानी कि बोल्ड युज गर्यो भने यो वेलकम टु नयाँ कुरा सिकाउ यो बोल्डमा देखाएको छ। हामीले भनेको टेक्स्ट बोल्ड राख्नु पर्यो भने हामीले बी ट्याग युज गर्न सक्छौं। यसरी चाहिँ हामीले टेक्स्टहरु चाहिँ हामीले बोल्ड बनाउन सक्छौं। अब हामी अर्को नेक्स्ट भनेको इटालिकमा युज गर्छौं। यानी कि इटालिक टेक्स्ट युज गर्नको लागि हामी के गर्छौं भने यसको लागि चाहिँ हामी इटालिक भनेर राख्छौं र त्यसपछि अब के गर्छौं भने यसमा इटालिकलाई आई ले रिप्रेजेन्ट गर्छ र त्यसपछि हामी के गर्छौं यसमा वेलकम टु नयाँ कुरा सिकाउ राख्छौं। त्यसपछि सेभ गरेर तपाईलाई देखाउँछौं। इटालिक भनेको तपाईको इटालिकमा आउँछ भनेको यहाँ तपाईले देख्न सक्नुहुन्छ। यो वेलकम टु नयाँ कुरा सिकाउ भनेको इटालिकमा छ। यो चाहिँ हाम्रो यो ठ्याक्कै यो हरिजोन्टली सिधा आइराछ भनेको इनलाइन टेक्स्टमा आइराछ। हामी ब्लक एलिमेन्ट र इनलाइन एलिमेन्ट भन्ने कुरा हुन्छ। इनलाइन एलिमेन्टमा रिप्रेजेन्ट भइराछ। यसलाई चाहिँ म ब्रेक लगाउँछु ताकि हाम्रो चाहिँ राम्रो होस्। यानी कि बीआर ट्याग भनेको इम्पिटी ट्याग पनि भन्न सकिन्छ अथवा ब्रेक भनेको हाम्रो यो चाहिँ तल आउँछ। यानी कि वेलकम टु नयाँ कुरा सिकाउ भनेको तल आयो भने अब हामी यसमा हामीले इटालिक लगायो, बोल्ड ट्याग पनि हाम्रो HTML फर्मेटिङमा पर्दो रहेछ भन्ने कुरा बुझ्यौ। अब हाम्रो नेक्स्ट अर्को के पर्छ भन्दाखेरि अब अर्को भनेको हाम्रो स्ट्रङ पनि पर्छ। स्ट्रङ भनेको के हो भन्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ। जस्तै मैले स्ट्रङ टेक्स्ट युज गरे भने यो पनि बोल्ड जस्तै देख्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यो बोल्ड जस्तै देख्न सक्नुहुन्छ। यहाँ वेलकम टु नयाँ कुरा सिकाउ भनेको यो स्ट्रङ ट्याग पनि टेक्स्ट बोल्ड बनाउनको लागि चाहिँ युज गर्छ है। Strong tag is also used for bold tag। बुझ्ने भाषामा हामीले लेखेको छ है।
त्यसपछि अब हामी के गर्छ भने सुपरस्क्रिप्ट र सबस्क्रिप्ट भन्ने चाहिँ तपाईले देखाउँछौ। सुपरस्क्रिप्ट भनेको के हो र सबस्क्रिप्ट भनेको के हो भन्ने कुरा म यसमा देखाउँछु तपाईलाई। जस्तै सुपरस्क्रिप्टको लागि UP राख्न सक्छौ र त्यसपछि हामी यसमा वेलकम टु नयाँ कुरा सिकाउ राख्छौ। त्यसपछि अब हामी सबस्क्रिप्ट राख्छौ है। यसमा सबस्क्रिप्ट यानी कि हामी SUB भनेर भन्छौँ सबस्क्रिप्ट भनेको है। त्यो भनेको फेरि यसमा राख्छौ र त्यसपछि हामी के राख्छौ भने जस्तै यो चाहिँ के राख्न सक्छौ भने नाम चाहिँ सुपर स्क्रिप्ट भनेर राख्छौ एन्ड सब स्क्रिप्ट भनेर राख्छौ है। यो भनेको सुपर स्क्रिप्ट र सब स्क्रिप्ट भनेको यो। जस्तै तपाईले यसमा के फरक देख्न सक्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ। जस्तै मैले सुपर स्क्रिप्ट भनेको यहाँ तपाईको देख्न सक्नुहुन्छ माथि छ र सब स्क्रिप्ट भनेको तल छ। त्यसपछि हामी अर्को नेक्स्टमा छ EM भन्ने छ इम्फेसाइज ट्याग पनि भन्न सक्छौ। इम्फेसाइज भनेको यो चाहिँ एउटा कस्तो हो भने तपाईको देख्न सक्नुहुन्छ यो भनेको इटालिक जस्तो आउँछ। यानी कि तपाईले यहाँ देख्न सक्नुहुन्छ वेलकम टु नयाँ कुरा सिकाउ भनेर हामीले राख्यो र त्यसपछि यहाँ तपाईले क्रोममा जानुस्। क्रोममा गएर तपाईले रिफ्रेश गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ यहाँ वेलकम टु नयाँ कुरा सिकाउ भनेर आएको छ। त्यो भनेको हाम्रो इटालिक जस्तो इम्फेसाइज टेक्स्ट भनेको पनि इटालिक जस्तै हुन्छ र यो चाहिँ हाम्रो जस्तै तपाईले यदि राम्रोसँग क्लियरली बुझ्नु भएको छैन अथवा देख्नु भएको छैन भने BR ट्याग लगाएर हेर्छौ। यानी कि ब्रेक ट्याग एमपीटी ट्याग पनि भन्न सक्छौ। त्यसपछि हामी रिफ्रेश गर्यो भने तपाईले देख्न सक्नुहुन्छ वेलकम टु नयाँ कुरा भन्ने छ। हाम्रो वेलकम टु नयाँ कुरा भन्ने छ। त्यसपछि यहाँ यसरी तपाईले देख्न सक्नुहुन्छ यो इटालिक जस्तै छ र इटालिकमा हाम्रो यो इटालिकको फेरि अर्कै अलिकति फरक देखिएको छ तर उस्तै देखिन्छ यहाँ तपाईले देख्न सक्नुहुन्छ। र त्यसपछि हाम्रो अर्को नेक्स्ट भनेको मार्क र स्मल भन्ने पनि हुन्छ। यसमा चाहिँ हामी यो इम्फेसाइज टेक्स्ट भनेर राख्न सक्छौँ अथवा इम्फेसाइज ट्याग भनेर राख्न सक्छौँ। इम्फेसाइज ट्याग भनेर भन्छौँ है। इम्फेसाइज ट्याग पछि हामी के भन्छौँ अर्को चाहिँ नेक्स्टमा जान्छौँ स्मल ट्याग पनि युज गर्न सक्छौँ। स्मल ट्याग भनेको के हो भन्ने कुरा पनि म तपाईलाई देखाउँछु। वेलकम टु नयाँ कुरा सिकाउ भनेर भन्यो। त्यसपछि सेभ गरेर तपाईले यहाँ जानुस् क्रोममा। त्यसपछि रिफ्रेश गर्नुस्। यहाँ वेलकम टु नयाँ कुरा सिकाउ भनेको हाम्रो स्मल ट्याग चाहिँ हाम्रो अलिकति सानो लेख्नको लागि चाहिँ हामीले स्मल ट्याग युज गर्न सक्छौँ। यसलाई चाहिँ हामी स्मल ट्याग भनेर भन्न सक्छौँ है। त्यसपछि हामी अर्को नेक्स्टमा के युज गर्छ भने हाम्रो लेफ्ट साथसाथै मार्क ट्याग चाहिँ हामी कसरी युज गर्न सक्छौँ भन्ने कुरा तपाईलाई म भन्छु। जब हामीले कुनै पनि टेक्स्ट मार्क भनेर राख्छौँ तब हाम्रो जस्तै तपाईले देख्न सक्नुहुन्छ मार्क गरिदिन्छ। यानी कि हामीले जस्तै कुनै मार्करले आफूले इम्पोर्टेन्ट लागेको कुराहरू मार्क गरेर राखेको हुन्छ अथवा त्यसलाई कलर लगाएको हुन्छ भने यसमा मार्क तपाईले जब युज गर्नुहुन्छ यानी कि मार्क ट्याग युज गर्नुभयो भने तपाईले के कस्तो फरक देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ येल्लो आएको छ हो। तपाईले जब मार्क भन्ने ट्याग युज गर्नुहुन्छ तब यो येल्लो आउँछ जस्तै तपाईलाई मार्क गरेको छ यो चाहिँ हो। यसरी चाहिँ तपाईले मार्क ट्यागको युज गर्न सक्नुहुन्छ। अथवा यसमा मैले P ट्याग लगाएर हेलो फ्रम द टप अफ द वर्ल्ड भनेर भन्यो र त्यसपछि मैले फेरि त्यतिकै मैले जे पाएँ त्यही लेखेँ। यानी कि यस यु आर गुड यतिकै लेखेँ मैले टेक्स्टको लागि चाहिँ। त्यसपछि मैले यो चाहिँ के गरेँ भने रिफ्रेश गर्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ हेलो फ्रम द टप अफ द वर्ल्ड। त्यसपछि यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ वेलकम भन्ने छ। यसमा नर्मल केही पनि छैन। यो यसरी युज गर्न सक्नुहुन्छ तपाईले अथवा धेरैभन्दा धेरै अथवा तपाईले मार्क ट्याग छ हेलो फ्रम द टप अफ द वर्ल्ड भन्दा नि यसमा चाहिँ हामी मार्क ट्याग युज गरेर यो यति चाहिँ हटाएर त्यसपछि सेभ गरेर के गर्न सक्छौँ भने यहाँ हेर्न सक्नुहुन्छ हेलो फ्रम द वेलकम टप अफ द वर्ल्ड भनेको चाहिँ यसरी पनि युज गर्न सक्नुहुन्छ। जस्तै मार्क ट्याग भनेको P ट्याग प्याराग्राफ ट्याग भित्र पनि हामीले मार्क ट्याग युज गरेको छौँ। यसरी युज गर्न पनि सक्नुहुन्छ। जसको कारणले चाहिँ तपाईले मानौँ इम्पोर्टेन्ट कुनै वर्ड्स देखाउनु पर्यो भने तपाईको ब्लगिङ गर्दाखेरि अथवा तपाईले कुनै इम्पोर्टेन्ट देखाउनु पर्यो भने पछि तपाईले आफ्नो वेबसाइट बनाइसक्नु भएपछि त्यति बेला चाहिँ तपाईको यो मार्क ट्यागहरू युज गर्न सक्नुहुन्छ।
र तपाईले यहाँ देख्न सक्नुहुन्छ हेलो फ्रम द वेलकम टप अफ द वर्ल्ड भनेर भनेको छ। त्यो युज गर्नको लागि चाहिँ हामीले यसरी युज गर्न सकिन्छ। मार्क ट्याग चाहिँ भनेको हामीले इम्पोर्टेन्ट कुरा चाहिँ मार्क गर्नको लागि युज गर्न सकिन्छ। जस्तै म यो भन्छु यु क्यान युज मार्क ट्याग फर कलरिङ इम्पोर्टेन्ट टेक्स्ट भन्न पनि सक्छु मेरो आफ्नो भाषामा। तपाईले आफूले बुझ्ने भाषामा लेख्न सक्नुहुन्छ। एचटीएमएल फर्मेटिङमा हाम्रो डिलिट भन्ने पनि अर्को छ र त्यसमा चाहिँ तपाईले के फेला पर्न सक्नुहुन्छ। जस्तै मैले यसमा पी ट्याग भित्र हेलो राम श्याम एन्ड श्यामा भएछ श्याम एन्ड र त्यसपछि मैले के गर्छु भने यसमा डिल ट्याग राख्छु। डिल ट्याग राखिसकेपछि तपाईले देख्न सक्नुहुन्छ राम रामा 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 भनेर मैले राख्छु। म के गर्छु भने यसमा सीता राख्छु त्यसपछि सेभ गरेर यसमा फेरि म के गर्छु भने यसमा सेभ गर्छु। तपाईले देख्न सक्नुहुन्छ डिल ट्याग आई क्याची बनाउनको लागि चाहिँ यस्तो गर्न सक्नुहुन्छ है। यसरी चाहिँ तपाईले आफ्नो टेक्स्टहरु फर्मेटिङ गर्न सक्नुहुन्छ। हाम्रो यो टेक्स्ट फर्मेटिङ अथवा एचटीएमएल फर्मेटिङमा चाहिँ हामीले यति नै कुराहरु ध्यान दिनुपर्ने हुन्छ। यानी कि तपाईको टेक्स्टहरु कसरी फर्मेट गर्न सक्नुहुन्छ अथवा यसमा म तपाईलाई लेखेर राख्छु डिल इज युज फर क्रस द वर्ड भन्छ है। यसमा तपाईले सजिलोसँग बुझ्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले एचटीएमएल फर्मेटिङहरु चाहिँ गर्न सक्नुहुन्छ। यानी कि तपाईले टेक्स्टको मार्कहरु गर्ने बोल्डहरु गर्ने स्ट्रङहरु राख्ने तपाईले चाहेको ठाउँमा त्यो टेक्स्टलाई अलिकति नर्मल भन्दा माथि राख्ने अथवा नर्मल भन्दा तल राख्ने देखि लिएर हरेक चीज तपाईले यसरी चाहिँ एचटीएमएल को प्रयोग गरेर धेरै भन्दा धेरै टेक्स्टहरु फर्मेटिङ गर्न सक्नुहुन्छ। साथीहरु यो भिडियोमा तपाईलाई के कुराको कन्फ्युजन छ तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला ताकि तपाईले कुनै पनि भिडियो मिस नहोस्। धन्यवाद।